सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। लक्स इन्फो नेपाल अ फ्यामिली अफ लर्निङ तपाईँहरूको आफ्नै च्यानल हो। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईँलाई नयाँ भिडियोहरू आउनसाथ नोटिफिकेसन प्राप्त हुनेछ। अब भने आजको यस भिडियोको मुख्य विषयवस्तुतर्फ लागौँ। तपाईँहरूले कभरमा हेरेर पनि थाहा पाइसक्नु भएछ के को छ आजको विषयवस्तु, के को बारेमा रहेको छ भन्ने बारेमा चाहिँ जानकारी। टेक्निकल एनालाइसिसको पार्टमा चाहिँ आज विकली टेक्निकल एनालाइसिस अथवा विकली चार्टको बारेमा हामी कुरा गर्नेछौँ। गत हप्ताको बजारले के देखाउँछ बजार अवस्था र 2078 जेठ 30 गते आइतबार पछाडिको बजारको अवस्था कता जाँदैछ भन्ने विषयमा चाहिँ यो भिडियो हेर्नेछौँ, जसमा हामी मुभिङ एभरेज, कन्भर्जेन्स एन्ड डाइभर्जेन्सको मुख्य कुरा गर्नेछौँ भने यो भिडियो हेरिसकेपछि चाहिँ अबको मार्केटमा बुलिस बियरिस के छ, कता जाँदैछ भन्ने इन्डिकेटरले चाहिँ के देखाइरहेको छ भन्ने बारेमा चाहिँ यो भिडियो हेर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला र तपाईँले पनि बाइ सेल गर्ने कम्पनीहरू चुज गर्नु होला भन्न चाहन्छु। र अब भने आजको विषयवस्तु सुरु गर्नेछौँ। यहाँनिर म तपाईँलाई इन्डिकेट गर्न चाहन्छु बजार अहिलेसम्म चाहिँ एकदमै बुलिसमा रहिरहेको छ। बजार हरेक हप्ता चाहिँ इन्डिकेटरले चाहिँ अर्थात् इन्डेक्स बढिराखेको छ, नेप्सेको इन्डेक्स बढिराखेको छ, तपाईँ पनि देखिरहनु भएको छ। र अबको यस हप्तामा चाहिँ हामी के कुरा गर्न सक्छौँ भने यो गत हप्ताको बजारले अर्थात् यस हप्ता भनौँ न, आज शनिबार रहेको छ र यस हप्ता चाहिँ जुन 5 दिनको कारोबारमा 120.93 अङ्क चाहिँ अस्थिरता अर्थात् तलमाथि भएको थियो। नेप्से यो हलचल भएको थियो, जसमा 120.93 अङ्कले चाहिँ तलमाथि बजार भएको थियो र यसमा बजार को उच्चतम चाहिँ 3005 सम्म बजार पुगेको थियो भने सबैभन्दा कम भनेको 1884.07 अङ्कमा चाहिँ नेप्से तल झरेको थियो है। 2884.07 अङ्कमा चाहिँ नेप्से तल झरेको थियो। बजार माथि चाहिँ 3005 सम्म पुग्यो र बजार कम भनेको चाहिँ 8884.07 सम्म पुग्यो र यस ट्रेडिङ साताको नेप्सी सूचकाङ्क 88.08 बिन्दु अर्थात् 3.08 ले वृद्धि भएको छ। अहिलेको पछिल्लो बजारको अवस्था छ, यस अवस्थामा चाहिँ नेप्से 88.08 बिन्दुले चाहिँ बढेको छ, जुन चाहिँ 3.08% हो। 120 ले चाहिँ तलमाथि हलचल भयो, तर बढ्दाखेरि चाहिँ 88 सम्म मात्रै अङ्क बढ्न सफल भयो। गत हप्ताको बजारले चाहिँ 2856.67 बिन्दुमा बन्द भयो र यस हप्ता चाहिँ बिहिबार 2944.78 अङ्कमा बन्द भयो बजार। यो चाहिँ गत बिहिबारको हो भने यो चाहिँ अहिलेको बिहिबारको 2944.78 अङ्कमा गएर नेप्से बन्द भएको छ भने यो हप्ता नेप्सेमा अहिलेसम्मकै सर्वाधिक उचाइमा नेप्से पुग्न सफल भएको थियो, जुन चाहिँ 3005 अङ्कमा पुग्न सफल भएको थियो। अब हेरौँ अन्य कुराहरू के देखाउँदैछन् इन्डिकेटरले। यो चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नेप्सेको अन्तिम अवस्था हो, जुन चाहिँ 2021 6-10 अर्थात् जुन 10 अनुसारको नेप्सेको डाटामा के छ भने 2944.78 अङ्कले चाहिँ बजार माथि पुगेको छ। जुन चाहिँ यो दिन घटे पनि, यो चाहिँ रेड लगाएको भनेको त्यो दिन घटेको हो, बुधबारभन्दा बिहिबार घटेको हो, तर साताको ट्रेडिङको हिसाबले चाहिँ यहाँनिर मैले देखाइहालेँ। साताको ट्रेडिङमा चाहिँ 88.08 बिन्दु आइतबारदेखि बिहिबारसम्मको अवस्थामा बढेको छ। अघिल्लो हप्ताभन्दा 88.08 ले बढेको छ। त्यसैले यो अवस्थामा भनिन्छ नेप्से बुलिसमा छ भनेर यसरी भनिन्छ। हामीले चाहिँ हप्ताको हेरेको, यो चाहिँ दिनको हेरेको होइन, यो चाहिँ एक दिनको मात्रै हो, जुन चाहिँ 6 महिना 10 को है त। यसमा चाहिँ 2944.78 अङ्कमा गएर नेप्से बन्द भएको छ, जुन चाहिँ 1.80 अङ्कले अघिल्लो दिनभन्दा तल झरेको थियो भने यसको पर्सेन्टेज हेर्ने हो भने 0.06% ले तल झरेको थियो 6-10 मा आज चाहिँ। अब हेरौँ भोलिको अवस्थामा चाहिँ के हुनेछ, त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यो दिनको सेन्सेटिभ 527.87 छ, टर्नओभर चाहिँ 16 अर्ब प्लसको कारोबार भएको थियो भने टर्नओभर हेर्न सक्नुहुन्छ यहाँनिर ट्रेड सेयर र 220 वटा स्क्रिप्टको कारोबार भएको थियो, 220 वटा कम्पनीको। र अब चाहिँ हेरौँ अरू डिटेल यो हप्ताको बजार के देखाउँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ हामीले मुख्य गरेर एमएसिडी र आरएसआई लाइनको कुरा हेर्नेछौँ। आरएसआई 73.24 मा गएर रोकिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसले पनि इन्डिकेट गरिरहेको छ यहाँनिर भने एमएसिडी को कुरामा चाहिँ तलबाट चाहिँ जुन एकपटक चाहिँ मैले अघिल्लो हप्ता भनेको थिएँ ओभरल्याप्समा छन् यी दुई
सूचकाङ्क जुन चाहिँ एमएसिडी र सङ्केत लाइन चाहिँ ओभरल्याप्समा रहेका छन्। ओभरल्याप्समा भइसकेपछि अहिले चाहिँ ओभरल्याप्सबाट माथि गइसकेको छ, जुन चाहिँ यहाँनिर तपाईँले जुम गरेर हेर्नुभयो भने सङ्केत लाइन रेड लाइनभन्दा तल मात्रै छ, थोरै मात्र ओभरल्याप्स भएको छ र त्यो अहिले चाहिँ पछिल्लो हप्ताको अवस्थामा चाहिँ एमएसिडीले रेड लाइनलाई काटेर माथितिर गइसकेको अवस्था रहेको छ र यहाँनिर 2944.78 अङ्कमा चाहिँ नेप्से बन्द भएको छ। अब हेरौँ अन्य अवस्थामा सापेक्ष शक्ति सूचकाङ्क रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हेर्ने हो भने यसको सापेक्ष शक्ति सूचकाङ्क चाहिँ हामीले 0 देखि 100 बीचमा चाहिँ मापन गर्ने गर्दछौँ, जसमा अहिले सापेक्ष शक्ति सूचकाङ्क रिलेटिभ स्ट्रेन्थ इन्डेक्स चाहिँ 73.23 स्तरमा रहेको छ, जुन चाहिँ यसको इन्डेक्स हो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। र परम्परागत रूपमा चाहिँ आरएसआई 70 भन्दा माथि हुँदा ओभरबाउट र 30 भन्दा तल हुँदा चाहिँ ओभरसोल्ड भनेर मानिने गरिन्छ, जसमा अहिले चाहिँ 73.23 स्तरमा रहेको छ, जुन चाहिँ 70 भन्दा एबभ छ। गत हप्ता चाहिँ 68.17 स्तरमा यो चाहिँ सापेक्ष शक्ति सूचकाङ्क रिलेटिभ स्ट्रेन्थ इन्डेक्स चाहिँ रहेको थियो। अब हेरौँ यसको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स यहाँनिर हेर्न सक्नुहुन्छ 73.24 देखाएको छ र यसको चाहिँ यहाँनिर तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ भने अर्को यसको विषयमा हेरौँ औसत कन्भर्जेन्स र डाइभर्जेन्सको कुरा हेरौँ। एमएसिडी लाइन निलो र सङ्केत लाइन रातो रहने गर्दछन्, जुन चाहिँ अहिलेको स्तरमा हेर्ने हो भने सकारात्मक अर्थात् पोजिटिभ क्षेत्रमा रहेका छन्। एमएसिडी लाइनले चाहिँ सङ्केत इन्डिकेटर लाइनलाई चाहिँ तलबाट माथितिर काटिसकेको छ, जसले बजारलाई चाहिँ पोजिटिभ अर्थात् बुलिसको सङ्केत गर्ने गर्दछ, अर्थात् बुलिस मार्केटतर्फ देखाइरहेको सङ्केत गर्दछ। समग्रमा हिस्टोग्रामले पनि पोजिटिभ इन्डिकेट गरिरहेको छ, हिस्टोग्राम पनि सकारात्मक अर्थात् पोजिटिभ इन्डिकेट दिइराखेको छ। यो कारणले गर्दा चाहिँ हामी बजार अझै पनि बुलिस ट्रेन्डमै छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। अहिलेसम्मको यी इन्डिकेटरहरूले चाहिँ हाम्रो मार्केटलाई चाहिँ बुलिस देखाइरहेको अवस्था रहेको छ भने अब यहाँनिरबाट तपाईँले हेर्न सक्नुहुन्छ एमएसिडीको कुरा मैले अघि भने यहाँनिर चाहिँ जब ओभरल्याप्स थियो त्यस पछाडि चाहिँ एमएसिडीले रेड लाइनलाई काटेर माथितिर गइरहेको अवस्था हुनाले चाहिँ हामीले यसलाई भन्छौँ बुलिसतर्फ गइरहेको छ। यहाँनिर तपाईँले आरएसआई लाइनको पनि पोइन्टहरू लगभग तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। मैले यो पिभोट लाइनको कुरा पछाडि पनि राखेको छु, हेर्न सक्नुहुन्छ यिनीहरूले के इन्डिकेट गर्छ भनेर। तपाईँले यहाँको भोल्युम पनि हेर्न सक्नुहुन्छ, भोल्युम पनि यहाँ रेडमा रहेको छ, यहाँ ग्रिनमा छ, यहाँ ग्रिनमा छ, यहाँ चाहिँ रेडमा रहेको छ। र एकपटक चाहिँ यहाँनिर ओभरल्याप्स भएर जब बजार इन्डिकेट चाहिँ एमएसिडीले माथितिर धकेली दिएको थियो र पछि फेरि यहाँनिर आएर अघिल्लो हप्ताको तपाईँ इन्डिकेटर हेर्नुभयो भने अघिल्लो हप्ताको कुनै दिन चाहिँ बजार तल झरेको थियो होइन, जुन चाहिँ यहाँ 6-9 भनेर यहाँ हप्ताको हिसाबले चाहिँ मैले राखेको छु। र त्यो हप्तामा चाहिँ तपाईँले यहाँनिर बजार जब तल खसेको थियो फेरि त्यो इन्डिकेटर पछाडि चाहिँ अहिले बजार माथितिर धकेलिएको छ। अहिलेको अङ्कमा चाहिँ 88.18 अङ्कले माथितिर बजार धकेलिएको अवस्था छ, जुन चाहिँ यो इन्डिकेटरले चाहिँ देखाइरहेको अवस्था छ एमएसिडीको आधारमा हेर्ने हो भने। त्यसै गरी यहाँनिर तपाईँले अब सपोर्ट एन्ड रेसिस्टेन्स लेभल फर द नेक्स्ट ट्रेडिङ विक अकर्डिङ टु द पिभोट पोइन्ट अनुसार अर्थात् अर्को हप्ताको ट्रेडिङको लागि चाहिँ के हुन सक्छ भनेर तपाईँले सपोर्ट र रेसिस्टेन्स लेभललाई हेरेर अनुमान गर्न सक्नुहुन्छ। अहिलेको बजारको ओपनिङ क्लोज को आधारमा प्री ओपन क्लोज र इन्डको आधारमा चाहिँ तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। पिभोट पोइन्ट चाहिँ त्यसैको आधारमा लिने गरिन्छ होइन, ओपनिङ प्राइस अनि क्लोजिङ प्राइस त्यसरी चाहिँ हरेक कम्पनीको लिने गरिन्छ भने पिभोट पोइन्ट निकाल्दाखेरि नेप्सेको हकमा भने यसको ओपनिङ पहिलाको हप्ता कति थियो, पछिल्लो हप्ता क्लोजिङ कतिमा भयो होइन, लास्टमा चाहिँ कतिमा छ भनेर त्यो आधारमा चाहिँ पिभोट पोइन्टहरू निकाल्ने गरिन्छ। मैले पिभोट पोइन्टको फर्मुला अघिल्लो भिडियोमा पनि देखाइसकेको छु। फर्स्ट रेसिस्टेन्स लेभल हेर्नुहुन्छ भने 3004 सम्म चाहिँ पुग्ने यसले देखाउँछ, तर हाम्रो 3005 सम्म चाहिँ नेप्से पुगिसकेको अवस्था छ अघिल्लो हप्ता। त्यसैले यो हप्तालाई पनि हामीले अहिलेको इन्डिकेटर अनुसार चाहिँ बुलिस मार्केटमै देख्ने गर्छौँ, किनकि पिभोट पोइन्ट तपाईँको 2944 मा हुँदा अघिल्लो तपाईँले यो अहिलेको हप्ताको मार्केटमा चाहिँ 3005 सम्म नेप्से पुगिसकेको अवस्था हुनाले पिभोट पोइन्ट अनुसार चाहिँ फर्स्ट रेसिस्टेन्स चाहिँ 3004 सम्म गएर इन्ड हुने देखिन्छ भने फर्स्ट सपोर्ट चाहिँ 2883 को लाइनले चाहिँ यो रेसिस्टेन्स देखाउँछ। त्यसै गरी दोस्रो सपोर्ट 2823 को सपोर्टले चाहिँ 3065 सम्मको चाहिँ रेसिस्टेन्स देखाउँछ भने थर्ड सपोर्ट अर्थात् 2762 को सपोर्टले चाहिँ 3135 सम्मको
रेसिस्टेन्स चाहिँ देखाउँछ। यो भनेको लगभग नेप्सी चाहिँ यतिमा पुग्न सक्छ भन्ने कुरा चाहिँ पिभोट पोइन्ट आधारमा पनि हामीले हेर्न सक्छौँ होइन। त्यसै गरी यो हप्ताको बजार बढ्ने सङ्केत चाहिँ केही पोजिटिभ देखिएको छ, जसले गर्दा यो हप्तामा चाहिँ बजारले गत हप्ताको रेसिस्टेन्स लेभललाई ब्रेक गरेकोले चाहिँ बजार अप ट्रेन्डकै गतिमा छ है भन्ने कुरा चाहिँ हामी यहाँको अहिलेको जुन चाहिँ ट्रेडिङको विभिन्न इन्डिकेटरहरूले देखाएको कुराले चाहिँ हामी बजार अप ट्रेन्डमै छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। गत हप्तामा भएको नेप्से र अन्य सूचकहरूको परिवर्तन चाहिँ कसरी भयो भन्ने विषयमा हेरौँ। यहाँनिर तपाईँले नेप्से हेर्न सक्नुहुन्छ। गत हप्ता 2944.78 अङ्कमा इन्ड भएको नेप्से अहिले भने 2856.76 अङ्कमा चाहिँ क्लोज भएको छ, जुन चाहिँ 88.02 ले चाहिँ क्लोज भएको छ। यहाँनिर हेरौँ, यो हप्ता चाहिँ 2944.78 अङ्कमा अन्त्य भयो भने पछिल्लो हप्ता चाहिँ 2856.76 अङ्कमा चाहिँ बजार गएको थियो। मैले अपोजिट भने जस्तो लाग्यो। यो हप्ता चाहिँ के भयो त, दिस विक भनेको यो हप्ता चाहिँ नेप्से 2944.78 अङ्कमा अन्त्य भयो र अघिल्लो हप्ताको बिहिबार हेर्दाखेरि 2856.76 अङ्कमा बजार बन्द भएको थियो, जुन चाहिँ चेन्जको पर्सेन्ट हेर्ने भने हाम्रो 88.02%ले चेन्ज भएको, सरी पोइन्टले चेन्ज भएको थियो र प्रतिशत चाहिँ 3.08 अघिल्लो हप्ताभन्दा यो हप्ता नेप्से इन्डेक्स बढेको छ। त्यसै गरी तपाईँले ब्याङ्किङको सेक्टर हेर्नुभयो भने ब्याङ्किङमा चाहिँ 1.53% मात्रै बढेको छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ 16.40 अङ्कले प्रतिशतले बढेका छन् भने फाइनेन्सको सेक्टर चाहिँ 25.01%ले बढेको छ। सबैभन्दा यो हप्तामा चाहिँ 25.01 अङ्कले के अरे सरी 25.01%ले अर्थात् 485.91 अङ्कले चाहिँ नेप्से परिवर्तन भएको थियो, जुन चाहिँ यो सब इन्डेक्स हो। यो चाहिँ फाइनेन्सको सेक्टरको इन्डेक्स हेर्दाखेरि 25.01%ले चेन्ज भएको थियो अघिल्लो हप्ताभन्दा अहिले भने। दोस्रोमा डेभलपमेन्ट ब्याङ्क चाहिँ 16.40ले बढेका थिए भने त्योभन्दा पछाडि चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 6.11ले चाहिँ हाइड्रो पावर बढेको थियो र त्यस पछाडि चाहिँ 5.43ले चाहिँ म्युचुअल फन्ड बढेको थियो भने 4.17ले चाहिँ म्यानुफ्याक्चरिङ र प्रोसेसिङ को चाहिँ बढेको थियो र त्योभन्दा बाहेकका चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्किङ चाहिँ 1.53, त्यसै गरी यहाँ 3.3 बढेको छ। नन लाइफ इन्सुरेन्स र अदर सेक्टर भने घटेकोमा चाहिँ -2.56 घटेको छ। यहाँनिर होटल टुरिज्म भने ट्रेडिङको सेक्टर चाहिँ 2.24ले तल झरेको थियो र 0.99%ले चाहिँ माइक्रो फाइनेन्सहरू पनि डाउन भएको थियो। अब यो हप्ताको बजारमा चाहिँ यसको इन्डिकेटरले पनि अलिकति केही पोजिटिभ देखाउँछ। गत हप्ताका सबैभन्दा बढी गेन गर्ने कम्पनीहरूमा चाहिँ आरएचपिसी रहेको छ, जसले 633 क्लोजिङमा बस्यो र ओपेन चाहिँ 395मा हुँदा पनि 633मा गएर क्लोजिङ हुँदा 60.25%ले चाहिँ चेन्ज भयो, जसमा मूल्य भनेको 238 रुपियाँले चेन्ज भएको थियो। त्यसै गरी पोखरा फाइनेन्स लिमिटेडको चाहिँ 450मा ओपनिङ भएर 713मा क्लोजिङ हुँदा 263 अङ्कले बढ्यो भने पर्सेन्टेजको आधारमा चाहिँ 58.44% यसले पनि गेन गरेको छ। त्यसै गरी जिएफसिएल, वरुण, आइसिएफसी, जियुएफएल, एनआइसिएल, एलबिबिएल, आरएलएफएल र जिएमएफआइएल रहेका छन्, जसमा तपाईँले यहाँ फाइनेन्सको सेक्टरहरू यो 2वटा, 3वटा, 4वटा, 5वटा, 6वटा चाहिँ फाइनेन्सहरू, 10वटामा 6वटा चाहिँ फाइनेन्सहरू नै रहेका छन् भने एनआइसिएल यो इन्सुरेन्सको कम्पनी रहेको छ। एलबिबिएल चाहिँ लुम्बिनी विकास ब्याङ्कले चाहिँ 27.62%ले चाहिँ गेन गरेको छ। त्यसै गरी सबैभन्दा टप लस गर्नेमा चाहिँ हेर्ने हो भने सिबिबिएल को प्रमोटरले चाहिँ 918 मूल्य ओपनिङ हुँदा 601मा गएर हिँड्नु भएको छ, जसमा 34.45% चाहिँ घटेको छ, माइनसतिर 316 अङ्कले तल झरेको छ भने। दोस्रोमा एनएबिबिसी नारायणी को रहेको छ, जुन चाहिँ 7.79%ले मात्रै तल झरेको छ। त्यसै गरी तेस्रोमा राधी हाइड्रो पावर रहेको छ, जुन चाहिँ -7.25% रहेको छ भने सिजिएचमा चाहिँ सबैभन्दा लस गर्नेमा चाहिँ 4.37%ले चेन्ज भएको छ, तल झरेको छ। 1855 भएको 1774मा आएर इन्ड भएको छ। यहाँनिर 4 नम्बरमा चन्द्रगिरी हिल्स रहेको छ। त्यसै गरी 5मा एसएलबिबिएल, त्यसै गरी आरबिसिएलको प्रमोटर सिएलबिएसएल, एनएमबिएमएफ, केएलबिएसएल र एसएलबिएसएल, यसरी चाहिँ बढी जसो माइक्रो फाइनेन्सको सेक्टर चाहिँ हामीले तल झरेको यो हप्ता देख्यौँ भने। टप बायर ब्रोकरमा हेर्ने हो भने सबैभन्दा बढी किन्ने
सबैभन्दा बढी चाहिँ किन्ने कम्पनीमा 58 नम्बर ब्रोकर चाहिँ सबैभन्दा बढी किन्ने कम्पनी मध्ये परेको छ। नासा सेक्युरिटिज कम्पनीबाट सबैभन्दा धेरै चाहिँ बाई भएको छ। त्यसै गरी दोस्रोमा 45 नम्बर ब्रोकर भएको छ। एमाउन्ट दिएको छ यहाँ कति रकम बराबरको बाई भएको छ भनेर यहाँ एमाउन्ट पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रोमा 34, 49, 44, 38, 39, 42, 57 र 14 गरेर यसरी चाहिँ तपाईँको कारोबारको आधारमा राखिएको छ भने टप सेलरमा चाहिँ सबैभन्दा बढी बेच्ने कम्पनीमा पनि 58 नम्बर नै रहेको छ। तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। नासा सेक्युरिटिजले चाहिँ 5 अर्ब प्लसको कारोबारमा चाहिँ 5 अर्बभन्दा बढीको चाहिँ उसले बाई गरेको छ। लगभगै 6 अर्बको उसले बाई गरेको छ भने तपाईँको सेलरमा हेर्ने हो भने चाहिँ नासा सेक्युरिटिजले 5 अर्बकै लगभग सेल गरेको छ। लगभग यसको चाहिँ बराबर जसो बाई सेलमा देखिन्छ हैन। यता बाईमा टप बाईमा चाहिँ 45 नम्बर दोस्रोमा छ भने टप सेलमा पनि 45 नै छ। त्यसै गरी 34 नम्बर टप बाईको तेस्रो नम्बरमा छ भने यतापट्टि तेस्रो नम्बरमा चाहिँ अनलाइन सेक्युरिटिज आएको छ 49 नम्बर। यसरी चाहिँ यो कारोबार रकमको आधारमा चाहिँ रहेका ब्रोकर हुन्। र यसरी चाहिँ तपाईँले इन्डिकेटरहरूको आधारमा चाहिँ हेर्दा अहिलेको यो हप्ता पनि बजार चाहिँ केही हप्तासम्म केही चाहिँ बुलिस नै सङ्केत गरिरहेको छ, जसले गर्दा चाहिँ तपाईँले यदि छन् भने कम्पनीहरू विचार गरेर मात्रै बाई सेल गर्नु होला भन्न चाहन्छु। र सेयर बजारमा लगानी गर्दा चाहिँ सबै इन्डिकेटरहरू तपाईँले हेरेर मात्रै लगानी गर्नुभयो भने पक्कै पनि लगानीकर्ताले लाभ लिन सक्नुहुनेछ भन्न चाहन्छु। र तपाईँले यो भिडियोको आधारमा मात्रै कुनै पनि कम्पनी बाई नगरेर तपाईँले आफूले पनि विवेक पुर्याएर कम्पनीहरू बाई गर्नु होला भन्न चाहन्छु। थ्याङ्क्स फर वाचिङ। भिडियो हेरिदिनुभएको धेरै धेरै धन्यवाद छ। र भिडियोलाई सेयर गर्न नभुल्नु होला, लाइक कमेन्ट, यदि सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट गर्न नभुल्नु होला भन्दै यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते। शुभ रहोस्।